आँखाको समस्या लिएर पछिल्लो समय आँखा अस्पतालहरूमा बिरामीको चाप निकै नै बढेको छ। आँखाको संक्रमणका कारण कतिपय ठाउँका विद्यालय बन्द गरिएका छन्। 1 देखि 2 हप्तामा संक्रमण आफै निको हुने भएकाले नआतिन तथा रोगबाट बस्न संक्रमित व्यक्तिसँग नजिकको सम्पर्कमा नजान र संक्रमित व्यक्तिलाई भीडभाडमा नजान स्वास्थ्य मन्त्रालयले आग्रह गर्दै आइरहेको छ। तर आँखामा आउने समस्या धेरै भएकोले तत्काल समाधान नहुने चिकित्सकहरू बताउँछन्। त्यसैगरी संक्रमण निको भएपछि र पानी पर्न रोकिएपछि तथा जाडो महिना नआउन्जेल झुसिलकिराबाट हुने सापु नामको आँखाको अर्को समस्या देखिने नेपाल आँखा अस्पतालका डाक्टर इन्दु प्रसाद ढुङ्गेल बताउँछन्। रोकथाम त भनेको त अब यो सिजनमा यो सुरु भयो। रोकथाम त यो अटोमेटिकली यो आफै कम भएर जान्छ कुरो। या जस्तो डेंगू हुन्छ नि त्यो सिजन अहिले हो, पछि गएर यो आफै कम भएर जान्छ। अब यो अहिले पानी पर्ने सिजन बन्नुभयो। अब यो पानी पर्न बन्द भएपछि फेरि आँखाकै अर्को समस्या चाहिँ फेरि यो झुसिल किराबाट हुने समस्या भन्छ, सापु भनेर भन्छ। फेरि त्यो समस्या फेरि त्यो पनि आउँछ। त्यो मोथ भन्छ एउटा, त्यो सापु भनेर भन्छ। त्यो अब युजली पानी पर्न बन्द भएपछि त्यो जाडो सुरु नहुन्जेलको पुससम्म फेरि यो चाहिँ विशेष गरी बच्चाहरूलाई हुन्छ। यो समस्या पनि अब फेरि आउँदैछ। त्यो पनि सापु रोग आँखामा लाग्ने एक किसिमको रोग हो जसले अचानक आँखा रातो बनाउँछ। अचानक आँखामा लाग्ने यो रोगले छोटो समयमा ज्योति नै गुम्न सक्दछ। उनका अनुसार यो रोग बालबालिकामा देखिने गर्दछ। आँखामा पिप जम्ने र छोटो अवधिमै आँखाको ज्योति कम हुने भएकाले समयमै उपचार नगरे यसले आँखाको दृष्टि नै गुम्न सक्ने उनी बताउँछन्। यो कस्तो भन्दाखेरि बच्चाहरुको यो सापु भन्छ हाम्रो मेडिकल ल्याङ्ग्वेजमा। त्यो भयो भने चाहिँ आँखा रातो हुने, आँखा भित्र पिप जम्ने हुन्छ। त्यसमा त्यो एक्चुअली भयो भने त दृष्टि गुम्ने चान्स समयमा उपचार भएन भनेदेखि त एकदम धेरै हुन्छ। होइन, अहिलेको भाइरलको नानी चाहिँ सबैलाई त्यसले गर्दैन, सबैलाई गर्दैन। तैपनि एकदम आँखामा चिप्रा धेरै आएको छ र अब धेरै रातो भएको छ र दृष्टि कम भएको छ भने चाहिँ त्यसले नानीमा पनि असर गरेको हुन्छ। सापु कहिलेकाहीँ देखिने रोग हो, तर यो एकदमै खतरनाक हुन्छ। यो रोग लागेपछि आँखाका भित्री भागमा संक्रमण भई पिप भरिन्छ। यसबाट सचेत रहनका लागि सेतो पुतली र झुसिलकिराबाट बालबालिकालाई जोगाउने, पखेटाबाट झर्ने धुलो आँखामा पर्न नदिने, सीएफएल चिमको प्रयोग सकेसम्म नगर्ने र शुद्ध झुल हालेर सुत्नुपर्ने चिकित्सकहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निमेश कार्कीका साथमा जुनिसा कोइराला, काठमाडौँ।